गत जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले मुलुकभरका लागि आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरे। बजेटले मुलुकभरका स्थानीय तहको विकास निर्माणलाई समेटेको थियो। सोही बजेटको आधारमा मुलुकभरका स्थानीय तहले आगामी वर्षका लागि योजना सहित बजेट निर्माणमा जुटेका छन्। अहिले मुलुकभरका स्थानीय तहलाई नगरसभा गर्न भ्याइ नभ्याइ छ। गत वर्षको प्रगति विवरण सार्वजनिक गर्न र आगामी वर्ष योजना सहितको बजेट विनियोजन गर्न स्थानीय तह जुटेका छन्। यसै सन्दर्भमा भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले 5 नगरसभा गरिसकेको छ। केही नयाँ र अधिकांश पुराना योजनालाई नै नगरपालिकाले प्राथमिकतामा राखेको छ भने बजेट असार 24 ल्याउने तयारी गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। संवैधानिक प्रावधान अनुसार सबै स्थानीय तहले असार 10 गते बजेट सार्वजनिक गर्नुपर्ने हो, तर केहीले भने अलिक ढिला गरी बजेट ल्याउँदैछन्। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको मध्यपुर थिमी नगरपालिकाले आगामी 24 गते बजेट सार्वजनिक गर्ने भएको छ। के छ पालिकाको नीति तथा कार्यक्रममा? नगरका सम्पदा, आर्थिक, रोजगारी, शिक्षा र स्वास्थ्य क्षेत्र प्राथमिकतामा। कोरोनाका कारण रोजगारी गुमाएकालाई तालिम दिएर आत्मनिर्भर बनाउने लक्ष्य। नगरपालिकाद्वारा सञ्चालित कोरिया मैत्री नगरपालिका अस्पताल मार्फत निशुल्क उपचार। सम्पदाको पुनर्निर्माण, जेनदार तथा गरिब विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था। स्थानीय पाठ्यक्रम निर्माणलाई प्राथमिकता दिने कार्यक्रममा अहिले त आवश्यकता छ, स्वास्थ्यलाई पहिले प्राथमिकतामा राखेको छ, अनि रोजगारी सृजना भयो कोभिडको कारणले गर्दाखेरि मर्का पर्ला, अनि शिक्षा, अनि सम्पदा र अनि भौतिक पूर्वाधार विकास भनेर हामीले 5 त्यो क्याटागोरी गरेर त्यो गरेर यो कोभिडको रोजगारी गुमाएकोहरूलाई नि हो, विदेशबाट फर्केहरूलाई नि आफ्नो हातमा सिप भएकोहरूलाई चाहिँ त्यो तालिम दिएर होइन कुन कुन हुनसक्छ आय आर्जनको तालिम दिएर त्यो सिट मनी हामी बिउ पुँजीसम्म उपलब्ध गराउने गरी योजना बनाएको छ। पुनर्निर्माण सम्पदाको त यो वर्ष सुरु गरेका योजनाहरू पुनर्निर्माण गरेका त्यसलाई चाहिँ सम्पन्न गर्ने भने त्यो योजना बनाएको छ। पहिले निरन्तर रूपमा आइरहेछ, हामी मन्दिरहरू पार्कहरू पुनर्निर्माण एकै वर्षमा सकिँदैन नि, बहुवर्षीय रूपमा उपभोक्ता समिति गठन गरेर ती कामहरू गर्दै आइरहेछौँ। अनि कार्यक्रमहरूलाई निरन्तर रूपमा भइरहेको अधुराहरू भएको छ नि, अर्को वर्ष नि बजेट राख्ने त्यो बजेट विनियोजन गरेर कामहरू गर्दै यो वर्षसम्ममा सम्पन्न गर्ने लक्ष्य बनाएको छौँ। आगामी आर्थिक वर्षमा पालिकाले भौतिक विकासका लागि ढल विस्तार, विश्राम स्थल, खानेपानीको व्यवस्था, सडक विस्तारलाई प्राथमिकतामा राखेको छ। लामो समयदेखि चर्चामा रहेको हनुमन्ती करिडोर निर्माणका लागि यस वर्ष पनि पालिकाले रकम विनियोजन गरेको छ। नगरभित्रको कृषि सहकारी संस्था तथा मानव संसाधन विकास, नगर सुरक्षा तथा विपद व्यवस्थापनको लागि पनि पालिकाले प्राथमिकतामा राखेको छ। आगामी आर्थिक वर्षको लागि नयाँ योजना समावेश गरे पनि केही योजना भने पुरानै छन्। केही योजना लागू गर्न नसकेको र लागू भएका पनि उपलब्धिमूलक भएको छैन, त्यसैले यस वर्ष त्यस्ता योजना वडा स्तर मार्फत कार्यान्वयन गराउने नगरपालिकाको तयारी छ। कृषिलाई पनि शिक्षा, स्वास्थ्य, कृषि, ढल, सरसफाई अनि महिलाहरूको सिपमूलक तालिमलाई बढी प्राथमिकता दिएकै छौँ। हामीले धेरै उपलब्ध हासिल गर्न सकेन भने त्यही भएर त अनि यो हाम्रो यो के नमिलेको के नमिलेको हामीले चाहिँ एकदमै राम्रोसँग उहाँहरूलाई काउन्सिलिङ गरेर तपाईँहरूको यो तपाईँहरूले घरमै बसेर भए पनि रोजगारी पाओस् भन्ने हिसाबले हामीले तपाईँ यो दिएको हो। तपाईँहरूले सही सदुपयोग गर्नुपर्छ, हामीले 25 दिए भन्छौँ, कमसे कम 10 त त्यसबाट राम्रो उद्यमी महिलाहरू निस्किनुपर्छ भन्छु। हामीले यो योजना के अरे सिपन तालिमको अब कुन कुन कार्यक्रम गर्ने भनेर स्थानीय जिल्लामा ठ्याक्कै लगेन गर्न सकेन होइन, अब यसपालि त वडाबाटै गर्ने भनेर वडा बजेटबाटै लामो समय विवादमा फसेको थिमीले केही समय विकास निर्माण अघि बढाउन सकेन, जसको मारमा स्थानीय जनता र सेवाग्राही परेका थिए। अबको एक वर्षमा आपसी समझदारीमा काम गर्ने जनप्रतिनिधिको भनाइ छ। यसको लागि यस्तो छ, हाम्रो चाहिँ वडा वडाबाट सुझावहरू सङ्कलन गरेर लाग्छ, त्यही अनुसार चाहिँ हामीले नीति पास गरेको हुन्छ। अब वडाको अब समस्याहरूमा कुन त अब कसरी चाहिँ जाँदाखेरि हुन्छ नीति पास गर्ने नभन्दाखेरि त्यस्तो हुन्छ, अब बजेट चाहिँ पास भएको छैन, बजेट चाहिँ पछि पास गर्छ, नगरसभाबाटै बजेट पास गरेको हुन्छ, बजेटको चाहिँ सिलिङ आइपुगेको छैन। आगामी आर्थिक वर्षका लागि स्थानीय तहले ल्याउने यो बजेट नै जनप्रतिनिधिको अन्तिम हो, त्यसैले पनि नयाँ कार्यक्रमलाई भन्दा पनि पुरा नभएका कार्यक्रमलाई नै सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्दैछन्। तर त्यसो भन्दैमा नयाँ कार्यक्रम ल्याउँदै नल्याउने भने होइन, यद्यपि अधिकांशले कोरोना महामारी रोकथामका लागि बजेट विनियोजन गरिरहेकाले यस वर्षको कार्यक्रम अपेक्षित रूपमा स्थानीय सन्तुष्ट पार्ने किसिमका आउने विश्वास गरिएको छ।